भएका आदरणीय महानुभावहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, मेरा रेस्पेक्टेड हुनुहुन्छ, दिलनाथ सर, डाक्टर दिलनाथ सर लगायत सबैलाई म I would like to say namaste and greetings everybody. I am Rajendra Adhikari, PhD from Mechi Multiple Campus, Department of Economics, and special thanks goes to Dr. Dangal, that who provided this opportunity to share the ideas on the economic effects caused by COVID-19 and emergence of worldwide poverty as well as Nepalese context. यो विषय चाहिँ मलाई सरले दिनुभएकोमा म सरप्रति आभार प्रकट गर्न चाहन्छु र मैले एउटा सानो प्रयास गरेको छु। अब यो के भने सबैजना सिकारु नै हो, अब म पनि एउटा सिक्ने क्रममा भएको हुँदाखेरि यहाँहरूले अब भरे मलाई फिडब्याक पनि दिनुहुनेछ ताकि आगामी दिनमा यस्ता कन्सेप्ट पेपरहरू डिस्कसनहरू गर्दा अझ यसलाई सुधार गर्न सकियोस् भन्ने म चाहन्छु। र अब यसमा म सुरु कहाँबाट गर्ने भन्दाखेरि यो कोभिड-19 डिसेम्बरमा चाइनाको वुहान स्टेटमा देखा पर्यो। त्यति बेला अरु विश्वका शक्ति राष्ट्रहरू रमारै बसेको अवस्था थियो, त्यसलाई अरूले खासै केयर गरेनन्। अब त्यो स्प्रेड हुँदै हुँदै विश्वव्यापी रूपमा गयो। अब यसले एउटा इकोनोमीमा अब हेल्थमा त असर पारेको छ, त्यस पाटो हाम्रो रहेन, तर इकोनोमीमा वर्ल्ड वाइड इकोनोमीमा यसको के चाहिँ असर रह्यो त, यसले के पारिरहेको छ, अब भविष्यमा के पार्छ, त्यसबाट अब हामी रेस्क्यु लिनको लागि हाम्रा विभिन्न इकोनोमीका गभर्नमेन्टहरूले के कस्तो खालको पोलिसीलाई इम्प्लिमेन्टमा म तयार कन्सेप्ट यहाँहरू बिचमा राख्ने अनुमति चाहन्छु। अब हामी मलाई लाग्छ यहाँ सहभागी हुनुभएका सबैजना महानुभावहरू धेरै जसो इकोनोमिक्स फिल्डबाटै हुनुहुन्छ होला। अब हामीले सक्स, एक्सटर्नल सक्स धेरै प्रकारका हामीले स्टडी गरेका छौँ। अहिले अब नयाँ किसिमको एउटा सक्स, कोभिड-19 को इकोनोमीमा एउटा सक्स देखा पर्यो। यसले चाहिँ के भन्दाखेरि विल ह्याभ द फलोइङ वेलफेयर रिलेटेड इश्यूज एट द इन्डिभिजुअल लेभल, हाउसहोल्ड लेभल, थ्रु द च्यानल अफ भनेपछि यसले यो एग्रिगेट सकले, कोभिडले कस्तो कस्तो च्यानलबाट इकोनोमीमा इम्प्याक्ट पारेको छ भन्ने विषयमा भन्दाखेरि पहिला इम्प्याक्ट अन लेबर इन्कम, अब दोस्रो छ इम्प्याक्ट अन रेमिटेन्स, अनि डाइरेक्ट इम्प्याक्ट अन कन्सम्पसन, त्यस्तै गरेर सर्भिस डिस्ट्रप्सन मैले त्यसरी छुट्याएको छु। अनि कोभिड-19 र वर्ल्ड वाइड पोभर्टीको एउटा सिनारियो डेटाहरू पनि दिएको छ र यहाँ चाहिँ एउटा IMF को टिमले, एक्सपर्टले गरेको फोरकास्टिङ, प्रिडिक्सन पनि यहाँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यस पछाडि यो अरु एक्सट्रिम पोभर्टी रिजन लेभलमा कस्तो छ, अनि कन्ट्री लेभलमा केही खास खास कन्ट्रीहरू इन्डिया, नाइजेरिया, कोङ्गो, इन्डोनेसिया, साउथ अफ्रिका, चाइनामा त्यसको अहिले कति मान्छेहरू प्रभावित होला एक्सट्रिम पोभर्टीबाट भन्ने कुरा म राख्ने अनुमति चाहन्छु। त्यसै गरिकन नेप्लिज कन्टेक्स्टमा अहिले के कस्तो यसले असर पारेको छ, अब हामीहरूको ग्रोथ अबको 20 मा कस्तो रहला, हिजो हामीले प्रेडिक्सन के गरेका थियो, इकोनोमिक हाम्रो इन्डिकेटरहरू सही हुँदाखेरि कस्तो हुन्थ्यो र अब कस्तो हुने भयो। अब रेमिटेन्सबाट चाहिँ अहिलेको हाम्रो नेप्लिज इकोनोमीमा लस के कति छ, त्यो एजियन डेभलपमेन्ट ब्याङ्कले गरेको प्रेडिक्सन पनि यहाँ मैले इन्क्लुड गरेको छु। त्यसै गरेर हाम्रो चाहिँ नि यो प्रस्परस नेपाल, ह्याप्पी नेपाली, अनि त्यस पछाडि यो ग्रेजुएसन टु डेभलपिङ कन्ट्री स्टेटस के रहने, हाम्रा चाहिँ नि 3टा चाहिँ क्राइटेरियाहरू मध्येमा अहिले पर क्यापिटा इन्कम नै नपुगेर
त्यो ग्रेजुएसन हुन नसकेको अवस्था, अबको अवस्थामा के हुने, अनि मिडल इन्कम कन्ट्रीहरूको अवस्था के रहने, एफडिआईको अवस्था कस्तो रहने होइन, यी कुराहरूमा म चर्चा गर्न चाहन्छु अथवा आइडिया सेयर गर्न चाहन्छु। र लास्टमा चाहिँ हामीले समयले भएसम्म यो पोलिसी मेजर्स इन मिटिगेटिङ विथ पोभर्टी भनेर फिस्कल मेजर्स र मोनिटरी मेजर्सलाई नि यहाँ मैले इन्क्लुड गर्ने जमर्को गरेको छु। र म अब मेरो आफ्नो कुरा म सेयर गर्न चाहन्छु यहाँहरू समक्ष। र यो एउटा एग्रिगेट सक्स भयो कोभिड-19, यसले चाहिँ वेलफेयर रिलेटेड इस्युज अब इन्डिभिजुअल लेभलबाट हाउसहोल्ड लेभल हुँदै हामीहरूको नेसनल लेभल र वर्ल्ड वाइड लेभलमा यसले चाहिँ यो एग्रिगेट सक्स अफ कोभिडले असर पारेको कुरा हामी सबैलाई जगजाहेर छ। हामी सबैजना यसमा चाहिँ हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। हाम्रा विभिन्न आँखाले इकोनोमिक भ्यू पोइन्टबाट हेरिरहेका छौँ, पोलिटिकल भ्यू पोइन्टबाट हेरिरहेका छौँ, सोसल भ्यू पोइन्टबाट हेरिरहेका छौँ होइन, इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट पनि यसलाई हामीले हेरिरहेका छौँ भन्दाखेरि अब मैले यहाँ कहाँ जोड्न चाहेँ भन्दाखेरि यसको इम्प्याक्ट र लास्टमा गएर पोभर्टी अनि होल आजको डिस्कसन चाहिँ विल बी कन्सन्ट्रेटेड अन पोभर्टी, सिनारियो अफ पोभर्टी एन्ड अदर रिलेटेड इस्युज रिगार्डिङ पोभर्टी। त्यसैले अब यसको इम्प्याक्टमा चाहिँ हामीले हेर्दाखेरि अर्निङ लस्ट भएको छ। अब विश्वमा करोडौँ लेबरहरू अहिले कामहीन बनेका छन्, जबलेस सिचुएसनमा रहेका छन्। यो यसलाई बन्द, यो म्युट गरिदिनुहोस् प्लिज। अब जबलेस अवस्थामा अहिले हामी सहजै अनुमान गर्न सक्छौँ ती लेबरहरूको अवस्था के रहने। हाम्रो नेपालमा नेप्लिज सोसाइटीमा हामी सेभिङ गर्दा रहेछौँ, हामीसँग सेभिङ रहेछ। हामी जस्तो लोअर मिडल क्लासको मान्छेसँग केही सेभिङ छ। अहिले हामी यो सेभिङको कारणले अहिले बाँचिरहेका छौँ र हामीहरूको एग्रिकल्चर डोमिनेटेड इकोनोमी भएको कारणले पनि होला। अहिले म त फेरि गाउँमा बसेको छु, तपाईँहरू अहिले सहभागी मित्रहरू सहरमा हुनुहुन्छ होला, र म गाउँमा भएको कारणले पनि मलाई त्यो कोभिड-19 को फिलिङ कति पनि भएको छैन, किनभने युनिभर्सिटीले पैसा हालिदिरहेको अवस्था छ खातामा र घरमा धान चामल अनि बारीमा चाहिँ सागपात चाहिँ उपलब्ध भएको अवस्था भएको हुँदा हामीलाई त्यस्तो महसुस छैन। तर मैले युएसए का साथीहरू, किनभने यहाँ थुप्रै मेरो घर छेउमा भुटनिज रिफ्युजीहरू चाहिँ नि थर्ड कन्ट्री सेटलमेन्टमा त्यता जानुभएको थियो, उहाँहरूको भनाइअनुसार अहिले त्यहाँ युएसएमा भयावहको अवस्था छ। त्यो पनि यहाँबाट गएका नेपालीहरूले चाहिँ केही सेभिङ गर्दा रहेछन्, त्यहाँको लोकल अब इन्डिजिनस पिपलहरू भए अनि अरू अमेरिकनहरूले चाहिँ सेभ गर्ने बानी हुँदो रहेछ। त्यसो हुँदा उनीहरूको आज अर्निङ गरो, आजै त्यसलाई कन्सम्सन गरो, भोलि गरो, भोलि नि त्यसलाई सक्ने प्रवृत्तिको कारणले गर्दाखेरि अहिले उनीहरू चाहिँ भोकले मर्ने कारणले गर्दा अरू नेपालीहरूको घरमा गएर चोर दिने राखेको चामलहरू, खाद्यान्नहरू, अरू खानेकुराहरू चाहिँ बहुत चोरी भइरहेको छ। अब अहिले पुलिसले पनि केही गर्दैन भनेको अवस्था छ। त्यस कारणले गर्दा मैले यहाँ कहाँ जोड्न चाहेँ यहाँहरू समक्ष भने लेबरहरू करोडौँ मान्छेहरू चाहिँ नै आफ्नो श्रममा आश्रित छन्। उनीहरूको जीवन भनेको उनीहरूको श्रमबाट प्राप्त गरेको इन्कम रहेको छ र ती मान्छेहरू अहिले चाहिँ विश्वव्यापी रूपमा लकडाउन भएको अवस्थामा कामविहीन अवस्थामा छन् र उनीहरू सेभिङ भएका केही मान्छेहरू र गुड्स सर्भिस अभाइलेबल भएको ठाउँमा उनीहरूले चाहिँ कन्सम्सन गरेको अवस्था रहला। तर जसले सेभिङ गरेको छैन ती लेबरहरूको एउटा अवस्था एकातिर र त्यसै कारणले पोभर्टी जन्मिने कुरा छँदैछ भने अर्को कुरा सक्स टु अर्निङ एन्ड इम्प्लोयमेन्ट कज्ड बाई एडी एन्ड एस भनेपछि तपाईँ यदि इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्छ भने यु सुड ह्याभ द नलेज द्याट एग्रिगेट डिमान्ड भन्ने बित्तिकै हामी कन्सम्सन डिमान्ड, इन्भेस्टमेन्ट डिमान्ड, गभर्मेन्ट एक्सपेन्डिचर अनि नेट एक्सपोर्ट भन्ने कुरा इन्क्लुड भएको हुन्छ। अब अहिले हामीहरूको यो एग्रिगेट डिमान्ड त अब के छ भन्दाखेरि प्रभावित भएको छ। अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट त अहिले पोस्टपोन भएको छ,
बढ्न सक्ने अवस्थामा छैन, कन्सम्सन लेभल घटेको छ। अब त्यसो हुँदाखेरि त हामीहरूको किनिसियन इकोनोमिक्स अनुसार हेर्ने हो भने त एग्रिगेट डिमान्ड नबढेसम्म त हामीहरूको इन्कम र इम्प्लोइमेन्ट बढाउन पनि सकिँदैन र इम्प्लोइमेन्ट दिने हुँदाहुँदै पनि अहिले लकडाउनको कारणले इम्प्लोइमेन्ट दिने अवस्था पनि छैन भने एग्रिगेट सप्लाई पनि अर्कातिर प्रभावित भएको छ। अब अहिले विश्वका सबैजसो राष्ट्रहरू बेसिक गुड्स र हेल्थ रिलेटेड सामग्री इक्विपमेन्ट्समा मात्रै केन्द्रित छन् भनेपछि प्राइभेट सेक्टर हो, मार्केट इकोनोमीमा प्राइभेट सेक्टर चाहिँ अहिले एब्सेन्ट भएको अवस्थामा एग्रिगेट सप्लाईको अवस्था के होला? यो इन्डाइरेक्ट इफेक्ट हो भन्दाखेरि अब इम्प्याक्ट अन रेमिटेन्स। अब हामीले नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने जिडिपीको 1/3 त तपाईको रेमिटेन्सले धानेको अवस्था हो। 24 देखि 25% सम्म रेमिटेन्सले धानेको अवस्था हो जिडिपीको। अब अहिले हाम्रो साउदी अरबमा गएका मान्छेहरू, कतारमा गएका मान्छेहरू, युएसमा गएका मान्छेहरू, जापानमा गएका मान्छेहरू, कोरिया त अहिले लकडाउन छैन, अब खुलेको छ, केही काम भइरहेको छ, तर जति पनि अल गल्फ कन्ट्रिजमा अहिले लकडाउनको अवस्था छ भनेपछि तिनीहरूले पठाउने रेमिटेन्सले एकातिर उनीहरूको परिवार धान्नलाई कठिन भएको छ भने सरकारको चाहिँ के भन्दाखेरि ढुकुटीमा आउने पैसा पनि यसबाट अवरुद्ध भएको छ भन्दाखेरि हामीहरूको रेमिटेन्स हाम्रो मात्रै होइन, जति पनि हामी जस्ता डेभलपिङ र अन्डर डेभलप्ड कन्ट्रिजहरू जो फरेन जबको कारणले रेमिटेन्सबाट अर्थतन्त्र धानिएको थियो तिनीहरूलाई नकारात्मक असर परेको छ। अब अहिले अर्को कुरा यो लकडाउन, कोभिड र लकडाउनको कारणले गुड्सको सर्टेज हामीले फिल गरेको कुरा हो। इन्कम डिफिसियन्सी, इन्कम जेनेरेट हुन नसकेको कुरा यो हामीलाई प्रत्यक्ष हामीले भोगेको कुरा हो र करोडौँ मान्छेहरूको जब लस्ट भएको कुरा र इमर्जेन्स अफ इन्फ्लेसन मैले भनेको छु। स्पेसल्ली यसलाई स्ट्यागफ्लेसन भनेर पनि भन्न सकिन्छ। हुन त तपाईँले उहाँले कसरी कुरा उठाइरहनुहुन्छ, स्ट्यागफ्लेसन त 1970s मा पेट्रोलियम प्राइस हाइक भएर भएको त्यो पनि हो, तर अब अहिले पेट्रोलियमको प्राइस त घटेको अवस्था र तपाईँले सुन्नु पनि भएको होला, मैले अस्ति एउटा आर्टिकल पनि पढेँ, नेगेटिभ प्राइस नै भएको अवस्था छ। त्यो कुरालाई म यहाँ अहिले फोकस गर्न चाहन्न, तर अहिले विश्वमा एउटा स्ट्यागफ्लेसनको अवस्था भएको छ। हाई इन्फ्लेसन पनि छ, अनइम्प्लोइमेन्ट पनि छ। हाई इन्फ्लेसन एलङ विथ हाई अनइम्प्लोइमेन्टको अवस्था छ। यो स्ट्यागफ्लेसनको अवस्था चाहिँ के भने मोरलेस 1970s सँग चाहिँ 1970s मा बरु थोरै देशहरू मात्रै प्रभावित भएका थिए भने त्योभन्दा अहिलेको भयावह अवस्था छ। यसले विश्वलाई नै प्रभावित बनाएको छ र करोडौँ जबहरू लस्ट भएका छन् र हाम्रा सर्भिसहरू डिस्टर्ब भएका छन्। अब अहिले हामी युनिभर्सिटी पढाउने मान्छे यहाँ घरमा बसेर अनलाइन मिटिङ गरिरहेको अवस्था छ। स्कुलमा अब यस्तै भयावह अवस्था छ। अरू सर्भिस सेक्टरहरू तपाईँ हस्पिटल जानुहोस्, हस्पिटलमा अब मान्छेको उपचार छैन। अब चाहिँ के भन्दाखेरि राज्यको ध्यान पनि कोभिडतिर मात्रै छ र अरू मुटुका रोगी भए, अरू चाहिँ पेसेन्टहरू चाहिँ क्यान्सरका रोगीहरू उपचार नपाएर अकालमै मर्नुपर्ने अवस्था पनि रहेको छ। अब यी सबै कुराले अन्त्यमा असर पार्ने कुरा चाहिँ के हो त भन्दाखेरि स्वास्थ्य बिग्रिनु, इन्कम कम हुनु, जब नहुनु, अनि चिज खान नपाउनु, लिभिङ स्ट्यान्डर्ड घट्नु, सबै कुरा भनेको त अन्त्यमा गएर त पोभर्टीमा जोडिने कुरा हेर्नुहोस्। अब यो कोभिडको कारणले इकोनोमीमा डाइरेक्ट इन्डाइरेक्ट जे जस्ता खालका इफेक्टहरू देखा परेका छन्, त्यो इफेक्टको कारणले गर्दाखेरि अन्त्यमा सोसाइटीमा पहिला हाउसहोल्ड हुँदै सोसाइटी अनि नेसन अनि वर्ल्डमा पोभर्टी बढेको अवस्था रहेको छ। र अहिले विश्वमा कुरा गर्ने हो भने यो 1998 देखि पछाडि अब 2020 मा चाहिँ फर्स्ट टाइम चाहिँ अब पोभर्टीको रेट चाहिँ बढेर जाने चाहिँ फोरकास्टिङ गरिएको छ, त्यो अनुमान गरिएको छ, एस्टिमेट गरिएको छ। जबकि 1999 बाट चाहिँ लगातार रूपमा घट्दै आइरहेको पोभर्टी, यो पोभर्टी घट्नको लागि ठुला प्रोग्रामहरू सञ्चालन गरिएका छन्। विभिन्न युएनदेखि लिएर विभिन्न खालका बाइल्याटरल सहयोगहरू, मल्टिल्याटरल सहयोगहरू,
त्यस्तै गरेर अरू प्रकारका विभिन्न एजेन्सीहरू र ठुला डेभलप कन्ट्री शक्ति केन्द्रहरूको सपोर्टको कारणले चाहिँ यी यो अन्डर डेभलप कन्ट्री हाम्रो जस्तो विकासशील अल्पविकसित राष्ट्रको पोभर्टीलाई मिनिमाइज गर्न चाहिँ सफल भइएको हो। तर अब त्यो देशका मान्छेहरूले अब सहयोग गर्न सक्ने अवस्था छैन। उनीहरू आफ्नै देशको अवस्था नै भयावह छ, आफ्नै देशमा प्रब्लम छ भनेपछि त्यो देशका अरू अन्डर डेभलप कन्ट्रीको पोभर्टीलाई मिनिमाइज गर्न चाहिँ सहयोग गर्ने कुरा कहाँ रहन्छ होला, त्यो पनि हामी अनुमान गर्न सक्छौँ। र अब 2020 को अन्त्यमा पोभर्टीको अवस्था के होला भन्ने कुरा यसो इमेजिन गरौँ भने त्यो भयावह हुन्छ भन्ने यसै अनुमान गर्न सकिन्छ। अब कोभिड-19 एन्ड वर्ल्ड वाइड पोभर्टीमा हेर्ने हो भने कोभिड-19 इज इन्भाइटिङ ड्रेडफुल सिचुएसन एसोसिएटेड ह्युमन लाइभ्स कजिङ, अब एउटा डेथ त छँदैछ हेर्नुहोस्, इलनेस भनेको मान्छेको चाहिँ इलनेस बढेकै छ, र इकोनोमिक डिस्पेयर्स। अब इकोनोमिक डिस्पेयर्स चाहिँ को कुरा गर्दाखेरि मैले यहाँ एउटा स्टडी गरेको छु, यो IMF को एउटा एक्सपर्टको टिम चाहिँ मलर, ल्याक्नर अनि एगुइलर र अनि 2020 अप्रिल 20 मा यिनीहरूले पब्लिस गरेका रहेछन्। र यिनीहरूले के भन्ने भन्दाखेरि इज लाइकली टु पुश अबाउट 40 to 60 मिलियन पिपल इन्टु द एक्सट्रिम पोभर्टी, भनेपछि 40 देखि 60 मिलियन मान्छे विश्वमा चाहिँ अब एक्सट्रिम पोभर्टीको रेखामुनि बाँच्न बाध्य हुनुपर्ने अवस्था उनीहरूले, यो अथरहरूले चाहिँ अनुमान गरेका छन्। त्यसै गरेर उनीहरूले एप्रोक्सिमेटली 49 मिलियन पिपल चाहिँ विश्वमा यो एक्सट्रिम पोभर्टीको रेखामुनि चाहिँ रहनुपर्ने अवस्था यो कोभिड-19 ले सिर्जना गर्छ भन्ने अनुमान गरेका छन्। त्यसै गरी उनीहरूले एउटा यो अनलाइन टुल प्रोभाइडेड बाई वर्ल्ड ब्याङ्कबाट यो पोभकल भन्ने नेट युज गरेर र अहिलेको एक्जिस्टिङ डेटाहरू र भविष्यमा हुन सक्ने डेटाहरू प्रिडिक्टेड अथवा इस्टिमेटलाई आधार बनाएर उनीहरूले एउटा इस्टिमेट गरेका छन्, जो अनुसार विश्वमा अहिले वृद्धि चाहिँ आर्थिक वृद्धि चाहिँ 3% 2020 मा घट्ने अनुमान गरिएको छ, र पोभर्टी रेट चाहिँ 8.6% ले बढ्ने, जुन चाहिँ 1998 पछाडि चाहिँ पहिलो 1998 देखि लगातार रूपमा घटेको, तर अब 2020 मा चाहिँ यो 8.6% मा पुग्ने अनुमान गरिएको छ। र जबकि 1999 मा त्यही पोभर्टी चाहिँ कति थियो भन्दाखेरि 28.9% थियो। त्यसै गरिकन poverty rate of 2020 was estimated based on the income of the world population। यो कसरी इस्टिमेट गरियो भन्दाखेरि विश्वमा दैनिक चाहिँ औसतमा $1.9 पर डे हैन पनि कमाउन नसक्ने मान्छेहरूलाई आधार बनाएर हेर्दाखेरि अब 2020 मा चाहिँ पोभर्टीको ग्रोथ रेट चाहिँ कति हुने रहेछ त भन्दाखेरि 8.6% हुने विज्ञहरूले अनुमान गरेका छन्। त्यसै गरी 632 देखि 665 मिलियन पिपल चाहिँ यो एक्सट्रिम पोभर्टीको लाइनमा रहने अवस्था एक्सपर्टहरूले अनुमान गरेका छन्। र यहाँ एउटा म सिनारियो दिन चाहन्छु, ग्लोबल पोभर्टीको सिनारियो दिएको छ र 14 देखि 21 सम्मको र 19 सम्म चाहिँ हिस्टोरिकल ट्रेन्ड र 19 भन्दा पछाडि यो यहाँ ग्राफमा चाहिँ देयर आर टु लाइन्स। एउटा चाहिँ रेड लाइनले के देखाइरहेको छ भन्दाखेरि यो प्रेडिक्टेड देखायो, एस्टिमेट के अरे यसले चाहिँ एक्चुअल देखायो, र अथवा यसले हिस्टोरिकल ट्रेन्डका आधारमा पोभर्टीको अवस्था कस्तो छ भनेर हेर्दाखेरि लगातार रूपमा यो घटिरहेको अवस्था छ। 2014 मा 10.6 हुँदै 15 मा 10, 16 मा 9.5 अनि 17 मा 9 अनि 18 मा 8.4, त्यसै गरी
2019 मा 8.1, अब 2020 मा चाहिँ 8.6 हुने र 2021 मा 8.3 रहने र सुइटेबल मेजरहरू चाहिँ अवलम्बन गरियो हैन र एप्रोप्रिएट मेजर्सहरू इन केस अफ द एडप्सन अफ एप्रोप्रिएट मेजर्स द पोभर्टी रेट can be reduced to some extent from 8.6% to 8.3%. तर अब त्यस्ता एप्रोप्रिएट मेजरहरू कतिको उपयुक्त हुन्छन्, फ्रुटफुल हुन्छन् र यो कोभिड कहिलेसम्म रहन्छ र लकडाउन कहिलेसम्म रहन्छ भन्ने कुरा नि अनिश्चित भएको हुँदाखेरि अहिले विश्वको अर्थतन्त्र चाहिँ नि अनिश्चिततातिर गएको अवस्था छ र अब के भन्छ भने अब यो आइएमएफ को चाहिँ भनाइ के रहेको छ भन्दाखेरि यो डेभलप्ड कन्ट्री भन्दा पनि डेभलपिङ कन्ट्रिज र मिडल इन्कम इकोनोमिजहरू, अब जस्तो डेभलपिङ कन्ट्रिजमा चाहिँ हाम्रो नेपाल पर्यो, पाकिस्तान पर्यो, भुटान पर्यो हैन, यस्ता देशहरू चाहिँ बढी प्रभावित हुने र सब साहारन अफ्रिका जहाँ चाहिँ कोभिडको त्यति ठुलो प्रब्लम त छैन तर पनि यो कन्ट्री चाहिँ यो अहिलेको पोभर्टीबाट चाहिँ धेरै त्यो इकोनोमीमा हिट हुने उनीहरूले अनुमान गरेका छन् किनभने त्यहाँको चाहिँ नि इकोनोमिक स्टेटस भनेको चाहिँ सब्सिस्टेन्स लेभल नै हो। अब तिनीहरूको सबै इन्टरनेसनल कन्ट्रीमा डिपेन्डेन्स भएको हुँदाखेरि इन्टरनेसनल कन्ट्रीबाट गुड्स जाने आउने यो कुरा चाहिँ अहिले टोटल्ली बन्द भएको हुँदाखेरि ती अफ्रिकन कन्ट्रीहरूमा त भोकले मर्ने अवस्था छ र ती अफ्रिकन कन्ट्रीहरूमा युएनबाट जाने, अमेरिकाबाट जाने, अरू राष्ट्रहरूबाट जाने सहयोग पनि घट्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ गरिबीहरूको चपेटा चाहिँ अझ बढ्ने अनुमान इकोनोमिस्टहरूले, विज्ञहरूले गरेका छन् र यो एक्सट्रिम पोभर्टी एट रिजन लेभलको कुरा गर्दा अब रिजन लेभलमा हेर्ने हो भने इस्ट एसिया हैन, त्यसै गरेर युरोप एन्ड सेन्ट्रल एसिया, ल्याटिन अमेरिका, मिडल इस्ट एन्ड नर्थ अफ्रिका, साउथ एसिया र सब साहारन अफ्रिका, यी 5-6वटा रिजनको पोभर्टीको अवस्था कस्तो रहने, कति मान्छेहरू चाहिँ पोभर्टी, एक्सट्रिम पोभर्टी अन्तर्गत रहने भन्ने कुरा यहाँ उनीहरूले इस्टिमेट गरेका छन्। जस अनुसार अब इस्ट एसिया एन्ड पेसिफिकमा 4.5%, युरोप एन्ड सेन्ट्रल एसियामा 9.9%, ल्याटिन अमेरिकामा 2.7%, मिडल इस्ट एन्ड नर्थ अफ्रिकामा 2.8%, साउथ एसिया भनेको अहिले हाम्रो पनि साउथ एसियातिरै पर्छ, अब 15.6%, त्यसै गरी सब सहारन अफ्रिकामा 22.6% चाहिँ नि पोभर्टी रहने कुरा चाहिँ यिनीहरूले अनुमान गरेका छन्। र कन्ट्री वाइजको कुरा गर्दाखेरि यो कोभिड-19 ले विश्वमा सबैभन्दा प्रताडित हुने, इफेक्ट गर्ने इन्डिया रहेछ हेर्नुस् हैन, त्यस्तै गरेर त्यस पछाडि नाइजेरिया रहेछ, त्यस पछाडि कङ्गो रहेछ। अब इन्डियामा चाहिँ करिब 12 मिलियन मान्छेहरू, 12 मिलियन मान्छेहरू चाहिँ एक्सट्रिम पोभर्टी भित्र पर्ने, नाइजेरियामा 5 मिलियन मान्छेहरू रहने र कङ्गोमा 2 मिलियन र इन्डोनेसिया, साउथ अफ्रिका र चाइनामा गरी जम्मा 1 मिलियन, यी 3टा कन्ट्रीमा गरी जम्मा 1 मिलियन पिपल चाहिँ एक्सट्रिम पोभर्टीमा जाने कुरा रहेको छ। अब यसले प्रश्न रूपमा के देखाउँछ भन्दाखेरि विश्वमा अहिले पोभर्टीको अवस्था भयावह बनेको छ र विश्वमा जति पनि लेबरहरू छन्, श्रमिकहरू छन्, इन्कम अर्नरहरू छन्, अहिले हाई क्लासको मान्छेहरूसँग त सेभिङ होला तर लेबरको इन्कम चाहिँ नभएको कारणले गर्दा जो आफ्नो इन्कमबाट बाँचिरहेका थिए त्यस्ता मान्छेहरू
चाहिँ नि धेरै गरिबी बढ्ने अनुमान गर्न सकिन्छ र यसबाट हामी प्रष्ट रूपमा के भन्न सक्छौँ भन्दाखेरि यो गरिबी मात्रै नभएर गरिबी भन्ने बित्तिकै हामीले गरिबीसँग थुप्रै कुराहरू जोडिएका हुन्छन्, हेल्थ जोडिएको हुन्छ, एजुकेसन जोडिएको हुन्छ, उसको लिभिङ स्ट्यान्डर्ड जोडिएको हुन्छ हैन। यी सबै कुराहरू मा चाहिँ अहिले नकारात्मक प्रभाव परेको अवस्था छ। अब मान्नुस् अहिले यस्तो भयावह अवस्था भएको छ कि हामी त तपाईहरू के कति देख्नुहुन्छ, हामी त गाउँमा देखिरहेका छौँ कि अहिले केटाकेटी बच्चाहरूको खाली इन्टरनेटमा पब्जी खेल्ने मात्रै अवस्था रहेको। अनि अब यी केटाकेटीहरूको अवस्था भविष्य के हुने, एसई चाहिँ अहिले हुन सकेको छैन। जति पनि ब्याचलर लेभलका मास्टर्स लेभलका एक्जामहरू बन्द भएका छन्। हामीले सामान्य अवस्थामा अनलाइनबाट क्लासहरू सञ्चालन गरेर यसो नहुनु मामा भन्दा कानु मामा भए पनि जाति भन्ने खालको गरिरहेका छौँ। तर अहिले पनि मान्छेहरू चाहिँ नि हजारौं विद्यार्थीहरू चाहिँ नि यो इन्टरनेट एक्सेसबाट बाहिर छन्, ग्रामीण भेगमा छन् हैन। ती विद्यार्थीहरूको भोलि शैक्षिक भविष्य के रहने हैन, यस्तो अवस्था रहेको छ। त्यसले गर्दाखेरि एकातिर पोभर्टी त आएकै छ, अर्कातिर शैक्षिक अवस्थामा पनि ठुलो चाहिँ भूकम्प आउने अवस्था हामीले अनुमान गर्न सक्छौँ। र अब म नेप्लिज कन्टेक्स्टमा जान चाहेँ। अब नेपालको कुरा गर्दाखेरि मैले यो चाहिँ गफ गर्ने भन्दा पनि डेटा बेसिसमा कुरा गर्न चाहन्छु। अब गफै गर्दा त नेपालमा यो भएन त्यो भएन, सबै चाहिँ नि यो मजदुरहरू चाहिँ नि प्रभावित भएका छन्, बसहरू चलेका छैनन्, त्यहाँ हजारौं मजदुरहरू काम गर्थे, होटल रेस्टुरेन्ट हैन। त्यस्तै गरेर टुरिज्म सेक्टर टोटल्ली अवरुद्ध भएको छ हैन, सर्भिस सेक्टरहरू टोटल्ली अवरुद्ध भएको छ। अब एउटा मान्नुहोस् तपाईँ कपाल काटेर खाने मान्छे थियो भने काठमाडौँमा बिरगन्जबाट गएको, रौतहटबाट गएको अथवा बाराबाट गएको मान्छे काठमाडौँमा कपाल काटेर उसको पेसा अँगालेको थियो भने अहिले उसले त कपाल काट्न पाएको अवस्था छैन, लकडाउन छ भनेपछि त्यो कसरी बाँचिरहेको होला काठमाडौँमा, सोझै अनुमान गर्न सकिन्छ। त्यसकारण यहाँ एउटा वर्ल्ड ब्याङ्कले के भनेको छ भन्नुहुन्छ भने अब हामीहरूको चाहिँ प्रोजेक्टेड इकोनोमिक ग्रोथ फर 2020 त 6.3% हो नि त हैन। अब प्रधानमन्त्रीले नि भन्नुहुन्थ्यो अब चाहिँ नि हैन, प्रोस्परस नेपाल, ह्याप्पी नेपाली, विभिन्न नाराहरू छन्। प्रधानमन्त्री के कृषि कार्यक्रम यस्ता उस्ता विदेशबाट हामी ल्याउँछौँ र हामी 6.3% चाहिँ इकोनोमिक ग्रोथ एचिभ गर्छौँ भन्ने अनुमान गरिएको थियो नि। त्यो कुरा त अहिले सबै सकियो। एफडीआई को अवस्था के रहने अब हेर्नुहोस्। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को अहिले कहाँ गएर कुन ठाउँमा गएर इन्भेस्ट गर्न चाहन्छ। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टको अवस्था त्यस्तै छ। त्यसकारण यो वर्ल्ड ब्याङ्कले के अनुमान गरेको छ भने नेपालमा 2020 मा ग्रोथ चाहिँ 1.5 देखि 2.8 सम्म मात्रै कायम रहने। त्यो पनि यो चाहिँ एग्रिकल्चर डोमिनेटेड इकोनोमी भएको हुँदाखेरि, किनभने अहिले एग्रिकल्चरलाई त अहिले क्लाइमेट यो पनि फेभरेबलै छ, पानी परिरहेको छ। त्यसो हुँदाखेरि त्यो रहला। नत्र भने अहिले हामीहरूको कन्स्ट्रक्सन सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर यी सबै कुरा अवरुद्ध छन्। र इन्डियामा लकडाउन नखुलेसम्म त त्यहाँबाट हामीले र मेटेरियल यहाँ खोलेर के गर्ने, र मेटेरियल त सबै उताबाट आउँछ। हेर्नुहोस्, त्यहाँबाट नआएसम्म हामी यहाँका न मिनी इन्टरप्राइजेसहरू सञ्चालन गर्न सक्छौँ, न अरू इन्टरप्राइजेसहरू सञ्चालन गर्न सक्छौँ। हाम्रो सामान्य कृषि पेसा मात्रै सञ्चालन गर्ने र सामान्य सस्टेन गरेर जाने एउटा सब्सिस्टेन्स लेभलमा मान्छेहरू रहने अवस्था छ। त्यसैले यो रहेको छ। त्यसै गरी एकजना तिवारी राइजिङ नेपालमा 22 अप्रिलमा अच्युत तिवारी, डाक्टर अच्युत तिवारीले भन्नुभएको छ कि अनइम्प्लोइमेन्ट 3.4% एन्ड अन्डर इम्प्लोइमेन्ट आर ओर्सेनिङ पोभर्टी, सोअरिङ रुरल टु अर्बन माइग्रेसन इज अल्सो इन्क्रिजिङ। अब तपाईँ एउटा कुरा के अनुमान गर्न सक्नुहुन्छ भने
यो पोभर्टी अहिले रुरलमा भन्दा अर्बनमा बढी चर्को छ। मान्छेहरू हिजो त सबै अलिअलि भएको बेचबिखन गरेर सहर पसे नि त, अथवा सहरमा कमाइ हुन्छ भनेर गएका मान्छेहरू छन्। ती मान्छेहरूले अहिले खान नपाउने अवस्था र लाखौं मान्छेहरू चाहिँ भोकको चपेटामा पर्नुपर्ने अवस्था रहेको छ नेपालमा पनि। र यो एसियन डेभलपमेन्ट ब्याङ्कले के प्रिडिक्सन गरेको छ भने नेपालमा अहिलेको यो लकडाउन र कोभिडको कारणले गर्दाखेरि 322 मिलियन अमेरिकन डलर बराबरको आर्थिक क्षति भएको छ।